नमस्ते हामीले जुनको 31 मा चाहिँ बुक गरेको थियौँ गाडी अनि आज आइपुगेछ गाडी। त्यो भएर हामी यहाँ चाहिँ गाडी लिन जाँदैछौँ। सेल्स पर्सन चाहिँ एकदम धेरै टाइम स्पेन्ड गरेर बिजी बनाइरहेको छ, धेरै कुरा एक्सप्लेन गरिरहेको छ, त्यो रमाइलो हुन्छ। हामी चाहिँ ग्रेपाइन जाँदैछौँ। ग्रेपाइन गएर अनि गाडी लिएर अनि हामी फर्किन्छौँ। हेरौँ त कस्तो हुन्छ। अहिले हामी चाहिँ यहाँ मर्सिडिज बेन्ज अफ ग्रेपाइनमा छौँ। मेरो GLE 350 आयो कहिले जुलाई होइन जुन 31 मा बुक गरेको अनि बल्ल आज आएको। That's right. So once we get the seat adjusted where you like it, on this side, my steering wheel adjustment, right? Once you get your steering wheel where you want it, right? One little button there, right? Once you get that, and then the 2 outside mirrors. Yeah. अब गाडी रेडी हुँदैछ। गाडी रेडी छ। पछाडि नम्बर प्लेट हाल्दैछ, टेम्पोरेरी नम्बर प्लेट just for 2 months. Done? And then sometimes it just depends on what's going on. And then it also depends, just like this, man. Yeah. It depends on आज नोभेम्बर 2nd 2023 अनि हामी यहाँ ग्रेपभाइन मर्सिडिजमा आएको। यो जुन 31 मा हो मैले बुक गरेको, तर यति धेरै बुकिङ हुँदो रहेछ कि यो गाडी पाउन टाइम लाग्ने। अनि आज बल्ल आयो होइन। यहाँ चाहिँ अब ज्वाइँको गाडी रेडी भयो। सानवी आर यु ह्याप्पी? यो चाहिँ अब गाडी लान रेडी। अन्तिम चरणमा पुगेको छ। GLE 350 यहाँ बोल्ने गाडीको हल्का सो गर्दैछ उसले। ठिक छ नि तपाईँलाई? ठिक छ नि तपाईँलाई? कस्तो मान्नुहुन्छ? मलाई कलर पनि राम्रो लाग्यो। जति राखेको थियो त्यति राम्रो देखियो जाने। एकदमै राम्रो देखियो। यो डिप रेड रहेछ। त्यसबाट चाहिँ मलाई एकदमै राम्रो लाग्यो। सानवी, व्हाट इज दैट? मर्सिडिजको लोगो। रेनबो पनि देखे। रेन पनि देख्यो?